नमस्ते इसोल मीडिया को इंटरटेनमेंट सेगमेंट में संपूर्ण दर्शक स्वागत करना चाहूँ म कृष्ण अनुमोल दर्शक महानुभावहरु हामी इस सेगमेंट में साहित्य कला संगीत मनोरंजन सिनेमा लगायत विभिन्न क्षेत्र का विषय में सामग्री पस्किएर तपाईलाई मनोरंजन दिने कोशिश गर्छौं। त्यसैले नै हामी इस कार्यक्रम में कहिले साहित्य कला संगीत मनोरंजन सिनेमा लगायत विभिन्न क्षेत्र का व्यक्तित्वहरुलाई बोलाएर उनीहरुका अनुभवहरु पनि तपाईलाई शेयर गर्ने गर्दछौं। दर्शक महानुभावहरु हामीले यस सेगमेन्टमा हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरुलाई गायक संगीतकार साहित्यकार लगायत विभिन्न व्यक्तित्वहरुलाई बोलाएर उनीहरुका कुराहरु शेयर गरिसकेका छौं। आजको कार्यक्रममा मैले लिएर आएको छु एकजना कलाकार अर्थात नायकलाई, विशेषत जुनीभरिलाई सिनेमाबाट आफ्नो अभिनय यात्रा सुरु गरिसक्नु भएका नायक राज श्रेष्ठ जो धरान निवासी हुनुहुन्छ आज हामीसँग हुनुहुन्छ। उहाँले चर्चा अन्धकार लगायत थुप्रै चलचित्रहरूमा नायकको भूमिका निभाइसक्नु भएको छ। आज हामी राज श्रेष्ठका अनुभवहरू उहाँका कुराहरू तपाईँलाई सेयर गर्ने गर्दछौँ। राजी कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद। नमस्ते। आजकल के गर्नुहुँदैछ? त्यस्तो अब आजभोलि त खासै अब यो लकडाउन सबैले गर्दाखेरि खासै त्यस्तो व्यस्तै त नभनौँ, तर पनि अब नयाँ प्रोजेक्टको तयारीमा चाहिँ लागिरहेको छु। तपाईँको कला यात्रा अभिनय यात्रा कहिलेबाट सुरु भयो हाम्रो दर्शकलाई प्लिज बताइदिनु न। मेरो लगभग अब 64-65 चाहिँ मैले सुरु गरेँ हो, तर अब स्टार्टिङ भनौँ न त्यतिखेर चाहिँ हजुर त्यहाँबाट चाहिँ सुरुवात गरियो र अहिलेसम्म आउँदाखेरि ठिकै छ। ए यस्तै छ। तपाईँ अभिनय गर्नुहुन्छ विशेष त? हजुर हजुर। तपाईँले चर्चा अन्धकार जस्ता सिनेमाहरूमा अभिनय गरिसक्नु भएको छ, के छ यो तपाईँले नायकको अभिनय गर्दाखेरि हजुर र अन्य किसिमको अभिनय गर्दाखेरि कस्तो किसिमको फरक पाउनुहुन्छ? होइन, मैले स्टार्टिङ पोइन्टबाटै नायककै भूमिका निर्वाह गरिरहेको हुनाले गर्दा अब अरू भूमिकाहरूमा मैले खासै निर्वाह गरेको छैन, त्यो भएर मैले नायककै भूमिका निर्वाह गरेकोले गर्दा आफूलाई ठिकै लाग्छ। दर्शकहरूले पनि राम्रै भन्नुहुन्छ, होइन, राम्रै रेस्पोन्ड गरिराख्नु भएको छ, ठिकै लाग्छ। अभिनय गर्ने क्रममा अथवा तपाईँ चलचित्रमा आउनुभन्दा अगाडि तपाईँका सङ्घर्षका दिनहरू कस्ता थिए? चलचित्रमा कस्ता सङ्घर्षका दिनहरू चाहिँ पार गरेर यो चलचित्र क्षेत्रमा आउनुभयो? होइन, चलचित्रमा आउनुभन्दा अगाडि त म एउटा अब तपाईँको सामान्य गाउँमा हुर्केको जन्मेको मान्छे हो। म मोरङमा जन्मेर सुनसरीमा बसोबास गर्दैछु। हजुर हजुर हजुर। मेरो जन्मस्थान चाहिँ मोरङ हो, होइन, त्यो कारणले गर्दा अलिकति गाउँमा खासै अब त्यस्तो अलिकति दुर्गम क्षेत्र भएकोले गर्दाखेरि चाहिँ अब नाचगान गर्ने नाटक साटक गर्ने यसो तिहारतिर कहिले काहीँ, होइन, दसैँ तिहार भयो तपाईँको अब कुनै बिहे कुनै पूजाहरूमा होइन डान्स गर्दै हिँड्ने सामान्य रूपमा भनौँ न, यसो नाटकहरू गर्दै नै अब चलचित्र क्षेत्रमा एकदम आफूलाई पहिलादेखि नै रहर पनि थियो। साथीभाइहरू नै हौसला दिए, ल तिमीले चाहिँ अब चलचित्रहरूमा गर्दा हुन्छ, तिमीलाई चाहिँ त्यसमा म्याचेबल होला सायद भनेर हौसला दिए। त्यो कारणले गर्दाखेरि अब धेरै अगाडि त अब त्यही हो, गाउँमा धेरै नै दुःख थियो, होइन, त्यही नाटकहरू गर्दै नाच्दै गाउँदै अगाडि बढेछ। तपाईँलाई यो अभिनय चलचित्र क्षेत्रमा आउने तपाईँलाई प्रेरणा कहाँदेखि पाउनुभयो? चलचित्र क्षेत्रमा आउने प्रेरणा भन्दा पनि म अब सानैबाट अलिकति डान्सहरूमा अभिनयमा अलिकति मलाई मनपर्ने मेरो रुचि नै थियो, होइन, मलाई सिनेमा चाहिँ म अब एकदम भागी भागी गएर हेर्नुपर्ने, कुनै पनि सिनेमाहरू बद्लियो भने म तुरुन्तै भागेर हुन्छ कि के गर्नुहुन्छ बाहना बनाएर बजार गइहाल्थेँ, हजुर, सिनेमा हेर्नको लागि जान्थेँ। त्यो कारणले गर्दा मैले पर्दामा सिनेमा हेरेँ भने त्यो पर्दाको हिरो आफूलाई सम्झिने म त्यतिखेर यो फिल गर्थेँ म, किनकि ओहो म पनि यस्तो सिनेमा खेल्नु पाएँ। म कलाकारलाई एउटा भगवान्को रूपमा हेर्ने मान्छे हो क्या, त्यतिखेर भगवानै होला, बाफरे उहाँलाई देख्नु पाएँ कस्तो होला, भेट्न पाएँ कस्तो होला, म पनि एक दिन चाहिँ यो पर्दामा मेरो पनि यस्तै फोटो आएदेखि कति रमाइलो हुन्थ्यो होला, मेरो एउटा सपना थियो, ड्रिम थियो त्यो चाहिँ। भनेपछि तपाईँलाई हलमा भागेर सिनेमा हेर्न चाहनुहुन्थ्यो हजुर, र त्यो सिनेमाहरू देख्दाखेरि आफूलाई पनि नायक बनु अथवा कलाकार बनु भन्ने तपाईँमा एक किसिमको प्रेरणा उत्पन्न भयो? हजुर हजुर हो, डेफिनेटली। ओके राजी, अब तपाईँले चर्चा कुनै समयमा चर्चित सिनेमा भनेको थियो हजुर, र अन्धकार हजुर भन्ने दुईटा मुभीमा नायकको अभिनय गरिसक्नु भएको छ हजुर, व्यावसायिक सफलता कतिको हासिल गर्नुभएको छ? अब यसको विषयमा चाहिँ के छ भने
चर्चा जुन जुनिभरिलाई मैले मेरो डेब्यू मुभी हो जुनिभरिलाई पछाडि चर्चामा काम गर्ने अवसर पाएँ, चर्चामा काम गरियो, चर्चा एकदमै सबैले मन पराइदिनु भयो, दर्शकको पनि एकदम आँखामा रहे होइन चर्चाको, अहिले पनि कतिपयले चाहिँ यो चर्चा हो भन्ने उहाँहरूले चाहिँ कुरा नै गर्नुहुन्छ, एउटा राम्रो छाप पऱ्यो होइन। तर अब रिलिजको क्रममा चाहिँ के भइदियो भनेदेखि कहिले तपाईँको अब त सङ्कटकाल के लाग्यो हुने कहिले के हुने यस्तै हुने देशको अलिकति यो ढलफलको परिस्थितिले गर्दाखेरि चाहिँ पूर्ण रूपमा त्यसलाई अब एउटा सफलता नै त नभनौँ होइन, जे होस् चलचित्र रिलिज भइसके पछाडि आफूलाई चिनायो, पछाडि फर्केर हेर्नु परेन भनौँ न, अन्त चर्चा पछाडि चाहिँ चर्चाले तपाईँलाई पहिचान दिलायो, पहिचान दिलायो, त्यसमा सन्तुष्ट छु। अब चाहिँ तपाईँको चलचित्र क्षेत्रमा आएर अब तपाईँ के गर्ने तपाईँको योजना बनाउनु भएको छ? अब चलचित्र क्षेत्रमा घुमिहाल्यो भन्दा पनि अब चलचित्र आफूलाई मनपर्ने एउटा विधा भएकोले गर्दाखेरि पनि व्यावसायिक रूपले नै चलचित्र क्षेत्रमा लाग्ने मेरो चाहिँ इच्छा चाहना अहिले पनि छ कि चलचित्र क्षेत्रबाट चाहिँ अब चलचित्र क्षेत्रमा आइयो, चलचित्र क्षेत्रमा व्यावसायिक रूपमा चाहिँ लागेर अगाडि बढ्ने मेरो चाहिँ इच्छा छ। ओके राज्य, अब हामी समग्र इन्डस्ट्रीको कुरा गरौँ। नेपाली नेपालमा थुप्रै सिनेमाहरू बन्छन् तर थुप्रै सिनेमाहरूले व्यावसायिकता व्यावसायिक रूपमा ती सिनेमाहरू सफल हुँदैनन्। के छ नेपालमा चाहिँ बनेका सिनेमाहरू व्यावसायिक रूपमा चाहिँ थुप्रै सिनेमाहरू सफल नहुनुको कारण चाहिँ के होला? मेरो विचारमा चाहिँ के छ भने व्यावसायिक रूपले सफल नहुनुको कारण अब हामी अलिकति चलचित्रलाई त्यो स्क्रिप्टमा होइन अलिकति हामी ध्यान दिँदैनौँ क्या। मेरो जेस मेरो विचार चाहिँ एउटा भित्री मनबाट चाहिँ के छ भनेदेखि अलिकति राम्रो स्क्रिप्ट हुने हो भनेदेखि त्यसलाई राम्रो तरिकाले चाहिँ गर्ने हो भनेदेखि दर्शक हलसम्म तानिन्छ नि, किन तानिँदैन र? अगाडिको धेरै सिनेमाहरू जस्तो उदाहरणको एउटा पात्र पनि छ सिनेमाहरू होइन त, जस्तै अहिलेको विषयमै अहिले पछिल्लो समय पनि जस्तै हाम्रो अनमोल केसीज्यूहरूले गर्नुभएको अभिनय गर्नुभएको प्रदीप खड्गाहरूले गर्नुभएको सिनेमाहरू हजुर होइन धेरै त्यस्ता सिनेमाहरू व्यावसायिक सफलता पनि प्राप्त गरेको छ नि होइन र? तर बिचमा चाहिँ के भइदियो भनेदेखि अब कलाकार बन्ने सपनामा कतिपय अब एउटा रहरै रहरमा आएर पनि स्क्रिप्ट खासै अब वास्ता नगरिकन त्यसलाई लेन्दी फेन्दी हिसाबले होइन काम गर्दै गइसके पछाडि भनेको अलिकति नेपाली सिनेमा चाहिँ यस्तै खालको रहेछ, नेपाली सिनेमा चाहिँ त्यति राम्रो हुँदैन, यसको यो पार्ट मिलेन भन्ने एउटा त्यो चाहिँ अब दर्शकहरूमा त्यो एउटा छाप पऱ्यो क्या। भनेपछि तपाईँको विचारमा चाहिँ स्क्रिप्ट पनि चाहिँ सिनेमा राम्रो नबन्नुको एउटा कारण हो? बिल्कुलै डेफिनेटली मेरो विचारमा चाहिँ नेपालमा चाहिँ तपाईँको दुई दिनमा स्क्रिप्ट लेखेर हप्ता दिनमा सुटिङ गर्ने चाहिँ एक किसिमको ट्रेन्ड छ। हजुर हजुर हो, स्क्रिप्टमा मेहनत गरिँदैन गरिँदैन। सिनेमा बनाइसकेपछि त्यसलाई चलाउन चाहिँ कस्तो किसिमको अप्ठ्यारा अथवा गाह्रोहरू छ मेरो अनुभवमा चाहिँ? हजुर हुन त अब हामी बिल्कुलै नयाँ हो होइन, सिनेमाको त्यत्रो ठुलो हामीसँग अनुभव छैन, मसँग छैन होइन, किनभनेदेखि नयाँ नयाँ यो फेसमा कति नै भएको छ र आएको, अब स्टार्टमा 64-65-64 स्टार्टिङ गरे पनि कम्तीमा हामी त अब मफसलबाट गर्दै नै भएको हो होइन, केन्द्र लेभलमा डाइरेक्ट पुगेको त होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अब यसमा चाहिँ म अलिक अनभिज्ञ नै छु कि सर। जस्तै सिनेमा बनाइसके पछाडि जति बन्न सजिलो छ बजार व्यवस्थापन त्यति नै गर्नु गाह्रो छ, किनभनेदेखि अब हरेक सिनेमाहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ होइन, अब तलैबाट त्यसलाई चाहिँ अब पोस्ट प्रोडक्सनदेखि लिएर चाहिँ अब जब फाइनली भइसक्छ सिनेमा रिलिजको टाइममा कतिपय कुराहरूलाई अब गाह्रो अप्ठ्यारो कुराहरू फेस गर्नुपर्ने हुन्छ, कुनै अब आफ्नो लेभलभन्दा माथिल्लो कलाकारहरूको सिनेमा लागिरहेको अवस्थाहरू हुन्छ, उनीहरूसँग फेस गर्नुपर्ने अवस्थाहरू हुन्छ, धेरै नै कठिनाइ छ सिनेमा निर्माण गर्नुभन्दा बजार व्यवस्थापन गर्नु चाहिँ मेरो विचारमा चाहिँ। सिनेमा बनाउन सजिलो छ तर त्यसलाई बजारमा ल्याउन गाह्रो छ, धेरै नै गाह्रो छ एकदम। ओके, तपाईँले अन्धकार भन्ने तपाईँको यो लकडाउनको पिरियडमा एउटा अन्धकार भन्ने चलचित्र निर्माण गर्नुभएको छ। हजुर हजुर हो, त्यो सिनेमाको विषयमा थोरै हाम्रो दर्शकलाई बताइदिनु। अब यो चाहिँ कस्तो भनेदेखि मलाई अगाडिबाटै यो लागु औषध सम्बन्धी अलिकति युवाहरूलाई चाहिँ जागरण गर्नु पाएँ होइन, एउटा सचेतना दिनु पाएँ भन्ने मेरो सोचाइ नै हो पहिलाबाट नै। हजुर, र मैले चर्चा सुरुमा चर्चा जस्तै जुनिभरलाई पछाडि चर्चामा पनि लगभग त्यस्तै त्यस्तै एउटा मैले चाहिँ एउटा उयो अभिनय त्यस्तै पनि गरेको छु, त्यो कथा त्यस्तै भएकोले गर्दाखेरि, र यो पछिल्लो समयको जुन हामीले अन्धकार पछि यो लकडाउनको बिचमै भनौँ गऱ्यौँ, यो पनि एउटा दुर्व्यसनीसँग सम्बन्धितै छ, किनकि यो कलेज लाइफमा हुने विभिन्न घटनाहरूको बारेमा चाहिँ समेटेर यसलाई निर्माण गरिएको छ, र यसलाई चाहिँ अब एउटा कलेजहरूमा गएर होइन विद्यार्थीहरूले कस्तो कस्तो हरकतहरू गर्छन् त्यसमा चाहिँ हामी एउटा अभिभावकले कस्तोसँग भूमिका गर्न सकिन्छ भन्ने कुराहरू टिचरहरूको कुराहरू भए होइन त्यस्तै विषयमा एउटा सन्देशमूलक बनेको छ यो चलचित्र चाहिँ,
एक्चुअली युवाहरूले र पारिवारिक रूपमा परिवारले नै बसेर हेर्नु पर्ने खालको चाहिँ बनेको छ, तर लकडाउनले गर्दाखेरि यसलाई पनि अब लकै ला त्यस्तै त्यस्तै भयो। र सिनेमा बनिसक्ने बित्तिकै लकडाउन भइदियो, एकदमै अनलकी सिनेमा जस्तो भइदियो क्या भन्नुपर्दा चाहिँ है, किनभनेदेखि ठ्याक्क सिनेमा रिलिजको तयारी हलमा लगाइसक्नु भएको थियो, हलमा लागि नै सकेको थियो, हलमा लगाइसक्नु भएको थियो, अनि त्यो लागिसके पछाडि तपाईँको भोलिपल्टदेखि ठ्याक्कै चाहिँ लकडाउनै भइदियो क्या। त्यो कारणले गर्दाखेरि यो चाहिँ अन्धकार चाहिँ अन्धकार त्यस्तै भइरहेको छ। त्यस कति लस भयो अनि यसमा त अब प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूसँग एक्चुली अब यति उति भन्ने हिसाब त्यो भएको छैन होइन, अब लस नै भयो नि किनभने एक दिसो त भयो होइन, एउटा अन्धकार अन्धकारै जस्तो तपाईँको हलमा चलाइन सुरु गर्दा गर्दै चाहिँ बन्द हुनु भनेको त लसै हो नि त, लसै एकदमै लसै लसै हो। ओके दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ राज श्रेष्ठ, उहाँले चलचित्रमा नायकको भूमिका निभाइसक्नु भएको छ र आज हामी उहाँका कुराहरू तपाईँलाई सेयर गरिरहेका छौँ। राजी फेरि पनि कार्यक्रममा तपाईँलाई स्वागत छ। ओके अब म तपाईँलाई तपाईँका पर्सनल जीवनका विषयमा कुरा गर्दैछु। तपाईँले जे सङ्घर्षको क्रममा तपाईँले कति दुःख पाउनुभयो अब अथवा तपाईँको तपाईँको सङ्घर्ष गर्दाखेरि कस्ता किसिमका बाधा व्यवधान अप्ठ्याराहरू आए? धेरै सङ्घर्ष त्यो सम्झिन लायकको पनि छ, सम्झिन नलायकको पनि छ, एउटा धेरै नै सङ्घर्षको कुराहरू छ त्यसमा, धेरै दुःख पनि पाएको छु। अब जो कसैलाई पनि होला एउटा म्युजिक भिडियो गरेर त मान्छेलाई कति दुःख हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ होइन, कति कुराहरूसँग फेस गर्नुपर्छ। अब त्यतिखेर अलिकति दुर्गम क्षेत्र दुर्गम गाउँमा हुर्केको मान्छे होइन, अलिकति अब समाजको हेर्ने दृष्टिकोण पनि त्यस्तै त्यस्तै थियो नि त त्यतिखेर। अब कतै गएर नाच्यो भने ए फल्लाको छोरा फल्ला त के हो बौलाएछ के हो, अनि सिनेमाहरू यस्तो गर्छ अरे सिनेमा खेल्छ अरे कुरा कतिले कुरा काट्ने ड्रेसअप भरमा कतिले यो गर्ने, अब अलिकति सिनेमा लाइनको मान्छे अलिकति बेग्लै टाइपको हुन खोजिन्छ नि त होइन जो कोही पनि, अनि यस्तो छ अरे उस्तो छ अरे त्यो कुराहरू धेरै आउने। कतिपय त्यतिकै तपाईँको हिँडिराख्दाखेरि पनि बाटोमा कसैले अब आरिस ढाल हुन्छ नि त मान्छेलाई जरम भन्छ नि होइन, त्यतिकै न्यू खोज्ने कुराहरू भए होइन, त्यस्तो धेरै दुःखको कुराहरू छ सर यो यसमा चाहिँ। र पनि यो कुराहरूले फेस गर्दै अब आफ्नो एउटा जुन वे थियो होइन, म एक दिन सिनेमा क्षेत्रमा मेरो सिनेमा पनि हलसम्म मलाई पनि दर्शकले हेर्न सक्ने बनाउँछु भन्ने चाहिँ एउटा होप थियो, र व्यावसायिक रूपमा यही सिनेमा क्षेत्रमै म मेरो जिन्दगी समर्पण गर्छु भन्ने मलाई अहिले पनि होप छ। यो यति धेरै अब हुन त सिनेमा क्षेत्रलाई कति ठुलो लस छ यतिखेर भन्नु न, अरूहरूलाई भन्दा पनि सिनेमा क्षेत्र त साह्रै ठुलो लस छ त्यतिखेर त। तर यो पिरियडमा पनि मलाई चाहिँ के लाग्छ भने होइन, यो आउँछ फेरि त्यो सुनौलो बिहान फेरि आउँछ, फेरि पनि सिनेमाहरू हामीले गर्न सकिन्छ, राम्रो राम्रो सिनेमाहरू गऱ्यो भने किन नेपाली दर्शक कलाकार दर्शकले किन मन पराउँदैन, हालसम्म किन आउँदैन, अवश्य आउँछ भन्ने अहिले पनि मलाई लाग्छ। तपाईँले यो क्षेत्रमा लागेर के पाउनुभयो के गुमाउनु भयो? अब गुमाएको त धेरै कुराहरू होला होइन, धेरै कुराहरू होला, कतिपय आफूसँगै पढेका साथीहरू तपाईँको आफूसँगै हिँडेको खेलेको खाएको साथीहरू चाहिँ नि विदेश गए कोही कता गए घर बङ्गला गाडी हरेक घरे होइन, कुनै कम्पनी खोलेर चाहिँ मालिक भएर बसेका छन्, तर उहाँहरूलाई देख्दा केही गुमाए कि होइन जस्तो चाहिँ लाग्छ घरिघरि कुनै कुनै उसमा, तर अहिले सन्तुष्ट छु किनभने सिनेमा क्षेत्रमा आइसके पछाडि आफूलाई एउटा साथी बनाइयो होइन, चिनाइयो सिनेमाले गर्दा, अब राज श्रेष्ठ हो यो कलाकार होइन फलाको यसो होइन भन्ने एउटा होइन भनिदिनुहुन्छ उहाँहरूले, एकदम गर्व लाग्छ खुसी लाग्छ। मैले चाहिँ एउटा दर्शकको माया, दर्शकको माया एकदम दर्शकको माया तपाईँले पाएको भनेको दर्शकको माया, दर्शकको माया। अब यो क्षेत्रमा मान्छेले यो क्षेत्रमा लागेका मान्छेले कमाउन चाहिँ कमाउँदैन कि के छ? होइन कमाएको पनि छन् नि, हजुर हजुर व्यवसायिक रूपमा लागेर कमाएको पनि छन् नि, तर झुलुक्का आउने झुलुक्कै जाने रहरमा पनि फेरि त्यहाँ ऊ गरिदिने हो भनेदेखि चाहिँ अब त्यो समय पनि घुम्छ त्यो टाइम पास जस्तो हुन्छ, तर कमाएको पनि छ नि किन छैन, धेरै उदाहरण छ नि नेपाली चलचित्र चलचित्र क्षेत्रबाटै जिन्दगी पाचन गरेको धेरै घटनाहरू छ, देखिरहेको पनि छ नि सबैले होइन छैन र छ नि। हामी पनि अब एकदम व्यावसायिक रूपले लाग्ने हो भनेदेखि त्यसलाई चाहिँ केराएर जाने हो भनेदेखि चाहिँ आजकल फ्लप हुन्छ भोलि चल्छ, तर व्यावसायिक रूपले जानु पऱ्यो, त्यो त एउटा खेती हो नि त होइन र खेती नै हो, खेती हो नि खेती अवश्य खेती त्यसरी बुझ्नु, खेती राम्रो फसल लगायो भने त्यसबाट आउँछ पनि, हजुर अब कहिले काहीँ घाम पानीले तपाईँको मिलेन समयले साथ दिएन भने धान पनि फल्दैन। ओके अब हामी फेरि पनि इन्डस्ट्रीकै विषयमा गरौँ कुरा गरौँ, नेपाली सिनेमाहरूको चाहिँ बजार तपाईँले कस्तो देख्नु भएको छ, तपाईँको विचारमा नेपाली सिनेमाहरूको बजार व्यवस्थित अव्यवस्थित कस्तो छ प्लिज? नेपाली सिनेमाको बजार त अब अव्यवस्थित नै भन्नुपर्छ नि अहिले त होइन र,
किनभने व्यवस्थित त छँदै नै छैन। अब सिनेमाहरू त्यस्तै बन्छ, त्यस्तै बन्न थाले। फेरि यो अलिकति अब साउथ एसियन मुभीहरूदेखि लिएर इन्डियन हरेक मुभीहरू छ नि, अब अलिकति आफ्नो आफूभन्दा आफ्नो नेपाली कलाकारलाई भन्दा, नेपाली सिनेमालाई भन्दा चाहिँ अलिकति त हिन्दी भनौँ अब इङ्ग्लिस भनौँ, हरेक छ नि त अहिले बाहिर विदेशी सिनेमाहरू चाहिँ हेर्ने त्यो नजर परिसकेको छ दर्शकलाई, किनकि युट्युबहरू छापछापी छ यतिखेर। त्यो टाइममा जतिखेर हामी भागेर सिनेमा हेर्न जान्थ्यौँ, त्यो टाइममा तपाईँको न युट्युब थियो न त्यस्तो कुनै थियो, हलसम्म जानै पर्थ्यो होइन कलाकारहरूलाई। ओहो पोस्टर मेसर टाँसे बाफ्रे फल्ना हिरो रहेछ ओहो भनेर मनमा त्यो निन्द्र लाग्थ्यो हामीलाई, कतिखेर हलमा जाउँ भन्ने हुन्थ्यो हामीलाई। यतिखेर तपाईँको टक्क ऊ भएको छैन, युट्युबमा हेरिन्छ, घरमा बसेपछि मोबाइलबाट हेरेपछि मान्छे किन हल जाने होइन। त्यो अव्यवस्थित त हो नि, मान्छेले यो छैन ओहो ए भोलि किन हलमा जाने बित्थामा किन पैसातिर हेर्ने, युट्युबमा आइहाल्छ, मोबाइलबाट हेरिदिने घरमा बसेर। मान्छेलाई त्यो सेन्स भइसक्यो, मान्छे अहिले हलमा भन्दा पनि बढी मोबाइलमा फिल्म मोबाइलमा फिल्म हुन थाल्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भने यो युट्युब अथवा यो सोसल मिडियाले चाहिँ चलचित्र क्षेत्रलाई प्रभाव असर पारेको छ धेरै नै। तपाईँको यो जति हामीलाई सरल र सजिलो भएको छ नि, घरमा बसेपछि हामी हरेक कुरा गर्न सकिन्छ, तर यसले चाहिँ चलचित्र क्षेत्र चलचित्र इन्डस्ट्रीले चाहिँ तपाईँको पूर्ण रूपमा नै असर गरेको छ मेरो सोचाइमा चाहिँ। अहिले के छ भने तपाईँको शुक्रबार रिलिज भयो भने फिल्म हलमा चाहिँ रिलिज भयो भने शनिबार युट्युबमा हेर्न पाइन्छ, त्यसै गरेर होस् कि तपाईँको हल प्रिन्ट होस् कि जेसुकै होस् जे होस् हेर्न पाइन्छ पाइयो है। त्यसो हुँदाखेरि दर्शक किन हलमा जाने, किन हलमा जाने, पैसा किन हलसम्म गएर तिर्ने, दुःख किन पाउने, गाडी खर्च होला दुनियाँ होला भन्ने मान्छेको त्यो मानसिकता भइसकेको छ, त्यस्तो मानसिकता पनि त्यसलाई अव्यवस्थित नै भन्नु पऱ्यो नि होइन र। त्यो तपाईँको हिजोको टाइममा हेर्नु न कस्तो थियो हलमा, कति हाउसफुल हुन्थ्यो सिनेमा, कलाकारको कत्रो इज्जत थियो। तपाईँको अहिले त गली गलीमा कलाकार हामी सुटिङ गरिरहेको ए कसैलाई भाषा छैन, हुँदैन। अब जसको रेस्पेक्टिभिटी छैन नि अनि त्यसको इज्जत त्यति हुन्न भयो क्या। अब हामीले राय समाल त्यतिखेर राय समाल दाई हुनुहुन्थ्यो, भनकेसी दाई हुनुहुन्थ्यो, शिवश्रेष्ठ गौरीमला दिजुहरू होइन त्यतिखेरको वरिष्ठ वरिष्ठ ओहो उहाँहरूलाई त भगवान् जस्तो लाग्ने के, अहिले पनि भगवान् हुनुहुन्छ उहाँहरू, एउटा स्तम्भ हो नि त। तर पनि त्यतिखेर चाहिँ के लाग्थ्यो सपना के देख्नै पाइने पनि थियो, अब देख्नको लागि काठमाडौँ जानु पनि, काठमाडौँ कस्तो थियो गाउँ घर उडेको मान्छेले के थाहा होइन। त्यतिखेर सिनेमा चकाचक त हुने कति चल्थ्यो त होइन, त्यतिखेर यो थिएन केही थिएन कति, त्यो मजा हो क्या, त्यो मजा अब सायदै होला युट्युबहरूले हरेक उयोले गर्दा चाहिँ फेसिलिटी भयो हरेक कुराहरू, त्यो कारणले गर्दा अलिकति अवस्थित चाहिँ भएको छ। ओके अब हाम्रो इन्डस्ट्री एक किसिमले सानो इन्डस्ट्री हुन्छ है। अब नेपाली चलचित्रहरूलाई चाहिँ नेपाली चलचित्रहरूको बजार व्यवस्थापन अथवा व्यावसायिक सफलता हासिल गर्नको लागि चलचित्र क्षेत्रले के गर्नुपर्छ, यो क्षेत्रमा लागेका व्यक्तिहरूले के गर्नुपर्छ? अब बजार व्यवस्था होइन धेरै अब छ नि यसमा त, तपाईँको अब चलचित्र क्षेत्रले के गर्नुपर्छ भन्दा पनि एउटा अब नेपाल सरकारले नै चलचित्र क्षेत्रलाई त्यति खासै फेसिलिटी दिएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। हरेक कुरा यति धेरै तपाईँको लकडाउन भयो होइन, अरू व्यवसायहरू त बिस्तारै फस्टाउँदै भयो, तर चलचित्र क्षेत्रलाई चाहिँ नेपाल सरकारले चाहिँ ल यो चाहिँ एउटा हाम्रो देशको गहना हो होइन, एउटा चलचित्र कला चलचित्र क्षेत्र कला क्षेत्र भनेको त होइन देशदेखि विदेश अन्तर्राष्ट्रियसम्म चिनाउने एउटा माध्यम हो होइन। त्यो कारणले गर्दा अलिक फेसिलिटी नदिएको अवस्था पनि छ, त्यो कारणले गर्दाखेरि पनि चलचित्र क्षेत्रलाई मार त परेकै हो मेरो सोचाइमा चाहिँ। अब बिचमा त्यसो भइसकेपछि चलचित्र पनि तितरभित्र आउन थाले क्या, अब सुटिङ हुँदैन कलाकार कलाहरूको हाना थाम होइन, त्यो कारणले गर्दाखेरि धेरै नै यसमा उयो छ क्या, अब यो भने साध्य नै छैन यो कुराहरूमा। ओके तपाईँ नायक हजुर मान्छे हेन्सम पनि हुनुहुन्छ, हेन्सम पनि छु, थ्याङ्क यू धन्यवाद। के छ अब तपाईँलाई प्रपोज चाहिँ कतिको आउँछ? प्रपोज यस्तो हुन्छ सर, एउटा सामान्य मान्छेलाई त प्रपोज आउँछ होइन, हजुर हजुर तपाईँ हामी एउटा मिडिया क्षेत्र सिनेमा क्षेत्रमा हुमिएको मान्छेलाई स्वाभाविकै हो प्रपोज आउनु त, नआउने होइन आउँछ। र पनि हिरो भइसकेपछि त एक किसिमले हिरो है भन्ने कुरा हुन्छ नि त त्यो। ओके तपाईँ जीवनमा सबैभन्दा दुःखी कहिले हुनुभयो, जीवनमा खास तपाईँको स्याड मोमेन्ट कहिले भयो? स्याड मोमेन्ट मेरो यतिखेर हुन्छ सम्झिन योग्य, जतिखेर आफूले धेरै दुःख गरेर सिनेमा गरिएको हुन्छ, जब सिनेमाको रिलिज टाइममा टक्क समयले साथ दिँदैन, त्यतिखेर म जीवनमा सबैभन्दा धेरै दुःखी भएको छ र त्यतिखेर त्यो टाइममा, जब त्यतिखेर चाहिँ हामीले बाली टक्क लगाइसकेर जब उठाउने टाइम हुन्छ
त्यो टाइममा तपाईँको झरी वर्षा दुनियाँ आएर तपाईँको छतासुल्ल गरिदियो भने कस्तो हुन्छ एउटा किसानको मन? त्यस्तै हुन्छ एउटा कलाकारको मन जब हलसम्म दर्शकले अब चाहिँ ल है अब माया पाउने एक प्रकारको त्यहाँ हुन्छ नि त होइन सफलताको एउटा श्रेयमा पुग्ने टाइममा चाहिँ ठ्याक्क अलिक कुनै समयले साथ मान्दाखेरि त्यो छ एउटा मेरो जीवनमा सबैभन्दा दुःख लागेको छ एकदमै खुसी कहिले हुनुभयो? त्यस्तो खुसीको क्षण आयो कि तपाईँमा चाहिँ तपाईँले संसार बिर्सिनु भयो खालि खुसी मात्रै हुनुभयो कहिले? त्यो पनि यही हो आफ्नो सिनेमा हलमा लागेर दर्शकले ताली पटक भन्दा म संसारको सबैभन्दा खुसी हजुर हजुर वाउ भन्दाखेरि त्यतिखेर मलाई यस्तो भएको थियो कि म संसारको सबैभन्दा खुसी पनि भएको थिएँ संसारको सबैभन्दा भाग्यमानी मान्छे होला यस्तो लाग्थ्यो हलमा दर्शकसँग जब मैले सिनेमा हेरेँ होइन त्यतिखेर ताली पटकेँ दर्शकको त्यो तालीको त्यो रौनकले मलाई दिमागमा यस्तो भयो नि त्यो छोडेको थियो त्यतिखेर हो संसारै सबैभन्दा धनी माट्यो धनाट्य छु म तपाईँको चर्चा भन्ने सिनेमा मैले पनि हेरेको छु राम्रो सिनेमा हजुर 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 है भनेपछि अब तपाईँले चाहिँ जब दर्शकले तपाईँको सिनेमा हेरेर ताली बजाए तपाईँ अत्यन्तै खुसी हुनुभयो अत्यन्तै खुसी भएको छ ओके अब तपाईँले सिनेमा क्षेत्रमा अगाडि बढ्नको लागि कसरी आफूलाई प्रिपेयर गर्नुहुँदैछ? अब कि तपाईँ यहीँ फुल स्टप हुने हो कि होइन फुल स्टप हुने त त्यो त मेरो बिल्कुल सोचाइ नै छैन होइन समयले जे जस्तो गराए पनि हजुर सङ्घर्ष जारी छ होइन सङ्घर्ष एकदमै जारी छ अब केही धेरै कुराहरू छ नि कमी कमजोरी त हामी त सिक्ने क्रम हो सिकाइन हो होइन कहिले पनि प्रिपेयर कहिले पनि पोख्दा त कोही पनि कलाकार भइँदैन त्यही माथि हामी त एउटा नयाँ बिल्कुलै नयाँ कलाकार न हो दुई चारजना दर्शकहरूले चिनिदिनुहुन्छ माया गरिदिनुहुन्छ होइन त्यत्रो ठुलो हाम्रो उयसमा नि छैन दर्शकहरूसँग हामी त्यति धेरै परिचित पनि भइसकेको छैनौँ हामी एउटा स्ट्रगल पिरियडमा छौँ त्यो कारणले गर्दा चाहिँ प्रिपेयर गर्नु धेरै कुराहरू बाँकी छ त्यो तयारी गर्दैछु आफ्नो तर्फबाट पनि होइन तपाईँ चलचित्र क्षेत्रदेखि बाहेक त्यस्तो कुनै अरू व्यापार व्यवसाय कुनै काममा अथवा सर्भिसमा लाग्नु भएको छ कि छैन त्यहाँ त के छ त्यस्तो छैन सर मेरो बिल्कुलै चलचित्र मात्र हो किनभने एउटा कलाकारलाई के हुँदो रहेछ भने जता जे गरे पनि जसो गरे पनि चलचित्र चाहिँ राम्रो बनाउनु पाए हुन्थ्यो चलचित्रमा चाहिँ अभिनय गर्नु पाए हुन्थ्यो अझै दर्शकहरूले धेरै आफूलाई चिनिदिनु भए हुन्थ्यो होइन माया पाए हुन्थ्यो भन्ने नै हुँदो रहेछ त्योबाट तपाईँको व्यावसायिक सफलता त छँदै नै छ जो कसैले पनि हाँस्न गरि नै हाल्छ होइन सिनेमामा नायकदेखि बाहेक अन्य त्यस्तो कुनै अभिनय गर्ने त्यस्तो कुनै छ मनमा त्यस्तो केही कस्तो किसिमको यस्तो क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो भने त्यस्तो केही छ? त्यस्तो त अहिलेसम्म छैन किनभने अगाडि पहिलो सिनेमाबाटै डब्ल्यु सिनेमाबाटै नायककै भूमिका निर्वाह गर्दै आएकोले गर्दाखेरि होइन एउटा सिनेमा चाहिँ कस्तो लाग्छ भने नायककै भूमिका गर्दाखेरि पनि एउटा जुन अब अहिले समाजमा भइरहेको हरेक घटनाहरू छ नि त यो कुराहरूमा चाहिँ त्यस्तो टाइपको त्यस्तोलाई चिने टाइपको अलिकति पावरफुल टाइपको सिनेमाहरू चाहिँ गर्नु पाएदेखि हुन्थ्यो होला जस्तो लाग्छ क्या सामान्य त अब लभ स्टोरी सिनेमा त सबैले गरेकै हो सिनेमामा लभ हुनु त स्वाभाविक कुरा नै हो होइन त्यसमा पनि अलिकति एउटा समाजको विकृतिहरूलाई चाहिँ चिर्ने टाइपको क्या एउटा ब्लन्द टाइपको त्यस्तो चाहिँ अभिनय गर्नु पाएँ त्यस्तो चाहिँ रोलहरू गर्नु भए ओके खलनायकको भूमिका गर्नु पर्यो भने खलनायकको भूमिका नै त अब गरेको छु गर्ने कि नगर्ने एउटा कलाकार हो होइन समय सापेक्ष गर्नु पनि पर्छ पर्ने अवस्था हुनसक्छ तर खलनाकै भनेर चाहिँ अब गरिँदैन गरिँदैन खलनाकै भएर चाहिँ अब त्यो खलपात्र भएर चाहिँ गरिँदैन नै होला तर अब चरित्र भनेको त नायक खलनायक भनेको अब आफ्नो कला प्रदर्शन गर्छ होइन कथा एउटा समय सापेक्ष कहिलेकाहीँ अब तपाईँको हिरोको रोल पनि त खलनायकको रोल जस्तै पनि त हुन्छ हुँदैन धेरै त्यस्तो छ नि ओहो फल्ला अब फल्ला हिरो त के गुन्डाको रोल खेलेको रहेछ भन्ने टाइपको चाहिँ छ नि जस्तै अब हाम्रो सुनिल थापा दाइहरूले जस्तो टाइपको एकदम खलनायकै रूपमा मुकुन्द दाइहरूले जस्तो खलनायकै रूपमा चाहिँ सकिँदैन पनि त्यस्तो ओके अब राज्यसँग म एउटा कुरा के सोध्दैछु भने नेपाल नेपाली सिनेमा क्षेत्रमा लाग्न चाहने थुप्रै नायकहरूले अथवा थुप्रै कलाकारहरूले यो क्षेत्रमा लगानी गरेका छन् तपाईँले त्यस्तो के गर्नु भएको छ अथवा त्यस्तो लगानी गरेको छ या छैन कि कति सङ्घर्षको क्रममा कति डुबाउनु भयो अथवा कति तपाईँले चाहिँ गुमाउनु भयो के छ त्यस्तो? अब त्यसरी लगानी गर्ने त त्यस्तो लगानी त गरेको छैन आफूले एउटा सहकार्य भनौँ न साथीभाइले ल नि त तपाईँले एउटा हाम्रो सिनेमा गरिदिनु पऱ्यो तपाईँले जानेको सहकार्य यसो केही सरसहयोगहरू होइन आर्थिक बाहेक अरू पनि त बाटोहरू छन् नि त्यस्तो त गरिएको छ उहाँहरूको सरसहयोग एउटा उहाँहरूसँग चाहिँ एउटा उयो गरेर चाहिँ कोर्डिनेसन गरेर काम गर्ने कुराहरू भए
त्यसरी त गरिएको छ, तर लगानी नै गरेर चलचित्र चाहिँ निर्माण गरिएको छैन। अब चाहिँ पछि पछि बा अब गर्नु पनि पर्छ, व्यावसायिक भइसकेपछि त चलचित्र लगानी गर्ने एउटा ट्रेन्ड पनि आएको छ, लगानी गरेर खेल्ने बनाउने भन्दै छ होइन। त्यसमा चाहिँ सोच्दैछु पछि बनाउनु। आजसम्म तपाईँले लगानी गरेर चाहिँ काम गर्नुभएको छैन। ओके, दर्शक महानुभावहरू, राज श्रेष्ठ हुनुहुन्छ आज हामीसँग। उहाँ नेपाली सिनेमा क्षेत्रमा नायकको भूमिका निभाइसक्नु भएको छ। राजी, तपाईँको ब्यानर पनि छ? हजुर, व्यावसायिक रूपले लागौँ न त भन्ने एउटा हिसाबले तपाईँको यो एउटा मेरो ब्यानर राज फिल्म्स प्रणाली, राज फिल्म्स, हजुर त्यही ब्यानरबाट सिनेमा चाहिँ निर्माण भएका छन् है? हजुर, त्यही ब्यानरबाट अहिले दोस्रो सिनेमा, जुन तेस्रो भनौँ न, अहिले लकडाउनको बिचमा जुन सिनेमा अन्धकार भयो, त्यो चाहिँ मेरो आफ्नो ब्यानरबाट भएको। ब्यानर चाहिँ मेरै हो, अब प्रड्युसर लगानी गर्दा अरू नै हुनुहुन्छ। पछिकोलाई सोचेर मैले चाहिँ अब ब्यानर चाहिँ गरौँ न त भनेर भएर व्यावसायिक रूपले लागिसकेपछि किन त पछि सोच पनि बदल्ने लागि होइन, आफैले सिनेमा गर्ने कुरा त्यस्तो माहौल पनि बन्ला कि भनेर पछि पछिको लागि सोचेर ब्यानर पास गरेर चाहिँ कम्पनी दर्ता गरेको। ओके, अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। के छ तपाईँका दर्शक आफन्त साथीभाइलाई केही भन्नु छ प्लिज? डेफिनेटली सम्पूर्ण दर्शक बिनीहरूलाई म नमस्ते भन्न चाहन्छु, र विशेष गरेर चाहिँ मेरो के अनुरोध छ भने तपाईँले हाम्रो कुराकानी हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच। र आउँदा दिनहरूमा अहिलेसम्म जति पनि माया दिनुभयो त्यो त छँदैछ होइन, तर आउँदा दिनहरूमा अझै पनि नेपाली सिनेमालाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। जय नेपाली सिनेमा, त्यही भन्न चाहन्छु। थ्याङ्क यू। ओके, अब तपाईँलाई मैले अन्तिममा के सोधेँ भने चाहिँ तपाईँले केही कुरा भन्न चाहनुभएको कुरा अथवा जो मैले छुटाएका कुराहरू त्यस्तो केही छन् भने प्लिज, अथवा यो चाहिँ कुरा मैले भन्न पाइनँ भने त्यस्तो केही छ प्लिज? त्यस्तो छैन त्यस्तो छैन, तपाईँसँग कुरा भयो, रमाइलो कुराकानी भयो, एकदम खुसी लाग्यो। यहाँसम्म तपाईँले एउटा प्लेटफर्म जुन तपाईँहरूको यो गुप्तचर के न्युज भन्नुहुन्छ यहाँसम्म बोलाइदिनु भयो, मलाई एउटा मेरो दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि थ्याङ्क यू भन्न चाहन्छु, साथै गुप्तचर न्युजलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। दोस्रो मानवहरू, आज हामीसँग हुनुहुन्थ्यो राज श्रेष्ठ। उहाँले चर्चा अन्धकार जस्ता सिनेमाहरूमा नायकको भूमिका निभाइसक्नु भएको छ, र उहाँले फेरि पनि चलचित्र क्षेत्रलाई निरन्तर गर्ने कुरा पनि गरिसक्नु भएको छ। हामी आशा गरौँ राज श्रेष्ठको अभिनय यात्रा, उहाँको सिनेमा यात्राले अगाडि बढोस् र उहाँले सफलता प्राप्त गर्नुहोस्। राज्य, तपाईँलाई सफलताको शुभकामना। थ्याङ्क यू सो मच, धन्यवाद। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो राज श्रेष्ठ। उहाँका अनुभवहरू, उहाँका कुराहरू हामीले तपाईँलाई राख्यौँ, उहाँका अनुभवहरू तपाईँलाई सेयर गरौँ। आगामी कार्यक्रममा फेरि पनि यस्तै व्यक्तित्वलाई लिएर आउने भाषा गर्दै आज म बिदा माग्न चाहन्छु। नमस्ते।